संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया, बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा आज पनि हामी आइपुगेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ, जो महिला कुनै पनि क्षेत्रमा क्रियाशील भएर लागिरहनु भएको छ। त्यस्ता महिला व्यक्तित्वसँग उहाँको कार्यक्षेत्र र केही उहाँको व्यक्तिगत जीवनसँग पनि हामी केही नजिक रहेर कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा हामी सामाजिक काममा अग्रसर हुने आमा समूहको नजिक रहेर कुराकानी गर्नेछौँ। सङ्गम आमा समूह तिलोत्तमा एक रूपन्देहीको बारेमा कुराकानी गर्नेछौँ, जसका उपाध्यक्ष आज हामीसँग हुनुहुन्छ मीना भण्डारी, र केही उहाँको व्यक्तिगत जीवन र आमा समूहसँग नजिक रहनेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई मीनाजी। धन्यवाद छ। हजुर, आरामै हुनुहुन्छ? ठिक छ, आराम छ। हजुर, अब यहाँ चाहिँ आमा समूहमा हुनुहुन्छ होइन, यो विभिन्न सामाजिक कामहरू गर्दै हिँड्ने एउटा चाहिँ यो समूह हो जस्तो लाग्छ मेरो बुझाइमा, होइन, बुझाइ फरक पनि हुनसक्छ। वास्तवमा यो आमा समूह भनेको चाहिँ के होला, स्पष्ट पारिदिनुहोस् न। हजुरले अड्कल गरे अनुसारकै क्षेत्र हो यो। हजुर, यो आमा समूह भनेको वास्तवमा समाजमा रहेका एउटा सामाजिक चेतना र सामाजिक विकासमा अग्रसर रहन चाहने, सामाजिक कार्यहरूप्रति चासो राख्ने विशुद्ध महिलाहरूको समूह आमा समूह हो। सामान्य अर्थमा महिलाहरूको समूह नै आमा समूह हो भनेर बुझ्न सकिन्छ। हजुर, अब यहाँहरूको आमा समूहले चाहिँ खासमा के काम गर्छ त, होइन, विभिन्न कामहरू गर्ने भनेर चाहिँ जुन उद्देश्यहरू लिएर यहाँहरू हिँड्नु भएको छ, होइन, खासमा कस्ता कस्ता कामहरू चाहिँ आमा समूहले गर्छ? खासमा आमा समूहले गर्ने कामहरू भनेको, यो एउटा विशुद्ध गैर नाफामुखी संस्था हो, परोपकारी कार्यहरू गर्छ र विशेष गरेर अहिले महिलाहरूको लैङ्गिक विभेदका विषयका कुराहरू र लैङ्गिक हिंसाका, महिला हिंसाका कुराहरूमा सरोकार राख्ने र त्यहाँबाट न्याय निरूपण गर्ने जमर्को गर्छ र त्यसबाट पनि भएका कुराहरूलाई वैधानिक बाटोहरू र एउटा कानुनको मातहतमा रहेर, नेपाल सरकारको कानुनको मातहतमा रहेर त्यसलाई न्याय दिलाउनको लागि हर सम्भव प्रयत्न रहन्छ र परोपकारी विषयहरू भए अनि सार्वजनिक सरोकारका विषयहरू भए अनि हामी चाहिँ विशेष गरेर हिन्दू धर्मावलम्बीहरू भएको समूह भएको हुनाले हामीले आध्यात्मिक क्षेत्रमा पनि अगाडि बढेर धेरै कामहरू गरिराखेका छौँ। यही नै हो सामाजिक विकासका हरेक आयामहरूमा हामी पुग्न सकिने सम्भव भएका ठाउँहरूमा हामी पुगेका छौँ। हजुर, अब यो यहाँहरूको आमा समूह चाहिँ गठन भएको चाहिँ कति समय भयो होला? हाम्रो आमा समूहको इतिहास लामो नै छ। हजुर, यसको स्थापना सुरुमा 2056 सालमा भएको हो। त्यहाँका स्थानीय आमा दिदीबहिनीहरू दिदीहरूले यसलाई एउटा सङ्गठनको रूपमा विस्तार गरेर त्यहाँका जुन स्थानीय आमाहरू र दिदीहरूको पहलबाट समाजमा महिलाहरूको सङ्गठन आवश्यक छ, हरेक क्षेत्रका आवाजहरू उठाउनको लागि, आफ्नो सक असकहरूको लागि, सहायताको लागि भन्ने मनन गरेर उहाँहरूले यसलाई गठन गर्नुभयो र त्यसैलाई निरन्तरता दिँदै पछिल्लो अवस्थामा जुन 62-63 वृहत जनआन्दोलन पछि प्राप्त एउटा हाम्रो संविधान छ, 2072 संविधानको कानुन नियमावलीहरूमा आधारित रहेर जुन 3 तहको सरकारको संरचना बन्यो, स्थानीय पालिका सरकारले चाहिँ स्थानीय संस्थाहरूलाई जुन परिचालन गरेर कामहरू गर्ने अधिकार प्रत्याभूत गराउने अवस्थामा हामीले आफ्नो समूहलाई दर्ता गरेर विधिवत तरिकाले रूपन्देही जिल्ला कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट, भैरहबाट 75-3-8 हामीले दर्ताको प्रमाणपत्र लिएका हौँ।
हजुर दर्ता पनि गरेर हैन यहाँहरु चाहिँ वैधानिक तरिकाले चाहिँ अगाडि बढ्नु भएको छ हैन अहिले सम्म जस्तो हैन यहाँ आउनु भन्दा अगाडि पनि धेरै कामहरु भएका होलान तर यहाँ चाहिँ आमा समूहमा आबद्ध भए देखिका कुराहरु हामी चाहिँ गर्छौं हैन यहाँ आबद्ध भए देखि र अहिले त यहाँ चाहिँ एउटा पदमा पनि हुनुहुन्छ हैन उपाध्यक्ष जस्तो एउटा गरिमामय पदमा हुनुहुन्छ हैन यो अवस्थामा आइपुग्दा सम्म चाहिँ यहाँहरुले के गर्नु भएको छ त कस्ता कस्ता महत्त्वपूर्ण उपलब्धिहरु अब अनवरत रूपमा यो समूह जहिले पनि सामाजिक हितको लागि परोपकारी कार्यहरूमा अग्रसर रहँदै आयो अनि पछि हामीले जब दर्ता गर्यौँ दर्ता गर्दाखेरि पनि हामीले सामाजिक हितका कार्यहरूमा हामी जहिले पनि संलग्न रहिरहेका थियौँ अनि हामी वडामा पालिकामा गएर नगर सरकारसँग सहयोगका लागि केही कुराहरू गर्दाखेरि उहाँहरूले तपाईँहरूको समूह दर्ता भएको छैन हामीले दर्ता भएको समूहलाई मात्रै केही गर्न सक्छौँ भन्ने कुरा गर्नुभयो अनि हामीले दर्ता प्रक्रिया अगाडि त्यो कारणले बढाएका हौँ र हामीले स्थानीय सरकारले जुन जुन कुराहरूलाई अगाडि बढाएको छ तिनी अभियानहरूलाई हामीले पूर्ण रूपमा साथ दिएर आएका छौँ जुन उदाहरणको लागि मैले यहाँलाई भनौँ तिलोत्तमा ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा भन्ने एउटा अभियान थियो शून्य पोलिथिन अभियान त्यसमा पनि हाम्रो ठुलो सक्रिय सहभागिता रहेको थियो अनि त्यस्तै गरेर यो मौसम अनुसारको जुन प्रकृति विपत्तिहरू आउँछ विपद व्यवस्थापनका लागि पनि हामी खटेर लागेर बाढी पहिरो रोकथामका विषयहरूमा हुन्छ राहत सङ्कलनका लागि अनि यो केही समय अगाडि मात्रै हामीले कोरोना महामारीको सामना गर्नु पर्यो त्यो कोरोना महामारीको समयमा पनि हामीले राहत सङ्कलन गर्ने र स्वास्थ्य सचेतनाका कार्यक्रमहरू गर्ने गरेका हौँ र पछिल्लो अवस्थामा पनि हामीले निरन्तर रूपमा सामाजिक हितका कामहरू सार्वजनिक सरोकारका विषयहरूमा हामीले प्रत्यक्ष संलग्न रहेर अनि खेलकुदका क्षेत्रमा पनि र महिला हिंसाका विरुद्धका क्षेत्रमा पनि किशोरी आत्मरक्षा सचेतनाका कार्यक्रमहरूमा पनि यिनी सबै कुराहरूमा हामी सशक्त रूपले लागि परिरहेको अवस्था छ छायाजी हजुर अब यहाँहरूको संस्थाले होइन यहाँहरूको जुन आमा समूह छ त्यो समूहले खासमा चाहिँ महिलासँगै केन्द्रित भएर चाहिँ काम गर्छ होइन जस्तो महिलाहरूको चाहिँ सामाजिक आर्थिक क्षेत्रमा चाहिँ पहुँच अलि बढोस् भनेर पनि सायद यो होइन आमा समूह चाहिँ यो सुरुवात भएको हुनसक्छ होइन यो महिलालाई आर्थिक सामाजिक क्षेत्रमा पहुँच विस्तारका लागि चाहिँ कतिका कामहरू भएका छन् त हो एकदमै हजुरले भन्नुभएको कुरा एकदमै सही हो हाम्रो सबैभन्दा ठुलो पक्ष भनेको हामीले जुन आर्थिक आत्मनिर्भरता महिलाहरूमा नहुनु हामीले पाएका छौँ त्यसमा हामीले एउटा महत्त्वपूर्ण केही न केही सक्रियता अगाडि बढाउनु पर्छ र उपलब्धि पनि हासिल गर्नुपर्छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ र सामाजिक आवश्यकता के हो महिलाहरू पछाडि परिनुका कारणहरू के हुन् अनि त्यसपछि पछाडि परेको महिलाहरू अगाडि आइसकेपछि पर्याप्त उपलब्धिहरूलाई कसरी रक्षा गर्ने अनि उपलब्धिहरूलाई रक्षा गरेर त्यहाँबाट अगाडि बढ्नको लागि अरू अवसरहरू के छन् यिनी कुराहरू अहिले हामीले राम्रोसँग बुझेका छौँ मुख्य गरेर मैले यहाँलाई बताऊँ हाम्रो आमा समूहमा एउटा राम्रो एकता छ धेरै राम्रो एकता छ भन्न चाहन्छु मैले र हामीले जे कुरा पनि यत्तिकै पनि आएको होइन धेरै दिदीबहिनीहरू धेरै आमाहरू पढालेखा औपचारिक शिक्षाबाट अब्बल भएर आउनुभएको पनि छैन तर उहाँहरू यति ओपन माइन्डेड हुनुहुन्छ उहाँहरू एकदम लर्निङ एटिट्युडको हुनुहुन्छ उहाँहरूले एकदमै सिक्न चाहनुहुन्छ बुझ्न चाहनुहुन्छ र आफू बुझिसकेपछि चाहिँ बुझाउन चाहनुहुन्छ चाहन्छौँ हामी सबैजना एकता भएर हामी सबैजना नै त्यही एउटा बाटोबाट अगाडि बढिरहेको अवस्था छ र हामीले सामाजिक रूपमा जुन जुन कामहरू गरिराखेका छौँ यो पनि हामी एउटा सामाजिक चेतनामा अगाडि बढेर नै गरेका छौँ र त्यसपछि आर्थिकको कुरा छ आर्थिक कुरामा पनि अहिले स्थानीय पालिकाले जुन ल्याएको छ तिलोत्तमा नगरपालिकाले सञ्चालन गरेका सिपमूलक कार्यक्रमहरूमा पनि गएर केही दिदीबहिनीहरूले
केही आत्मनिर्भरका सिपमूलक तालिमहरू लिएर त्यसबाट केही उत्पादनमुखी कामहरू गरिराख्नु भएको छ र हाम्रो सोचाइ पनि जति बेला पनि हामी भेट हुँदा छलफलमा विषयमा ल्याउने कुरा अब हामीले सामूहिक रूपमा हुन्छ कि अथवा व्यक्तिगत रूपमा हुन्छ कि हामी उत्पादनलाई जोड दिने र आत्मनिर्भर आर्थिक रूपमा पनि बन्ने र सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्ने अनि त्यसपछि समाजमा भएका अन्य कुरुति विसङ्गति विकृति यिनी कुराहरूलाई पनि हामीले चाहिँ हटाउँदै लगेर आगामी नयाँ पुस्तालाई पनि आमा समूह भनेको यस्तो हो भन्ने कुरा एउटा सङ्कुचित भाषामा जसरी आमा समूहलाई अहिले राखिएको छ त्यसलाई अलिकति त्यो दायरालाई फराकिलो बनाएर अलिकति व्यापक रूपमा अगाडि बढ्ने हाम्रो योजना छ। हजुर, अब आमा समूहको काम त्यति मात्रै नभएर अरू पनि काम छ जस्तो लाग्छ मलाई, होइन? हाम्रो जुन स्थानीय हाम्रो कला संस्कृतिहरूको चाहिँ संरक्षण सम्वर्धन अनि त्यसै गरी चाहिँ हाम्रा सार्वजनिक जे जे सम्पत्तिहरू छन् होइन तिनीहरूको पनि संरक्षण सम्वर्धन आमा समूहले गर्नुपर्छ भन्ने छ जस्तो लाग्छ मलाई। र यसमा चाहिँ आमा समूहले चाहिँ कतिको भूमिका खेलेको छ, कतिको उल्लेखनीय भूमिका रहेको छ त आमा समूहको यी विविध कामको लागि, यी हाम्रो संस्कृति संरक्षणका लागि? हो नि छायाजी, एकदमै महत्त्वपूर्ण भूमिका आमा समूहले खेल्छ। हाम्रो मात्रै आमा समूहले नभएर सम्भवतः त्यसमा चाहिँ जुन आधारभूत तहमा रहेका महिलाहरू हुनुहुन्छ उहाँहरू सबैजनाले आमा समूहको मार्फतबाट समाजमा नदेखिने खालको तर एकदमै ठुलो महत्त्वपूर्ण टेवा दिइराख्नु भएको अवस्था छ। तैपनि उहाँहरूको भूमिकालाई एउटा बाहिर देख्दाखेरि चाहिँ गौण रूपमा लिइन्छ। आमाहरू आबद्ध हुने संस्था भनेर आमा समूह भनिने, किशोरीहरू कोही क्लबहरूमा आबद्ध हुने र अलिकति चेतनाको स्तर अलिकति माथिल्लो भएका महिलाहरू अथवा कुनै क्षेत्रमा सफलता प्राप्त गरिसकेका महिलाहरू चाहिँ अरू इन्टरनेसनल क्लबहरूमा मात्रै आबद्ध हुने रहेको अहिलेको परम्परालाई चाहिँ तोड्नुपर्छ। आमा समूह भनेको सामाजिक एउटा महत्त्वपूर्ण संस्था हो र यसमा सबै महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने पनि हामीले मान्यता राखेका छौँ। हाम्रो समूहमा एउटा 18 वर्षदेखि वालिग नागरिक 18 वर्षदेखि माथिका महिलाहरू प्रवेश गर्न पाउनुहुन्छ, सदस्य रहन पाउनुहुन्छ। हाम्रो समूह चाहिँ यो रूपन्देही जिल्ला स्तरको पनि समूह हो र यसमा आमा समूहले संस्कृति कला संरक्षण भनेको त जस्तो सामान्य अर्थमा म तपाईँलाई भनौँ एउटा रतेउलीदेखि लिएर हामीले रतेउली भन्ने गरिन्छ जुन विवाह छोराको बिहामा गीत गाउने चलन हो, त्यहीँदेखि लिएर भन्नुहुन्छ भने हरेक क्षेत्रमा तपाईँको अरू मनोरञ्जनका क्षेत्रहरूमा नाचगान गर्ने क्षेत्रहरूमा अब भर्खर आउँदैछ हरितालिका तिज पनि आउँदैछ, यिनी क्षेत्रहरूमा हामीले प्रत्यक्ष संलग्नता रहेको छ, हाम्रो पनि रहेको छ। अनि त्यसमा हामीले त्यसलाई पनि एउटा चाहिँ केही न केही अगाडि बढाउँदै त्यसलाई त्यसको स्वरूपलाई पनि अलिकति फरक तरिकाले व्याख्या गर्दै अनि जस्तो हरितालिका तिजको गीतमा पनि हामीले नयाँ नयाँपनका नयाँ नयाँ तरिकाका चेतना जगाउने खालका यिनी गीतहरू प्रस्तुत गर्छौँ। त्यसमा मनोरञ्जन पनि भयो र चेतना पनि आयो र मौलिक जुन हाम्रो पहिलाको भाकाहरू थिए, पुराना भाकाहरू थिए, तिनी भाकाहरूलाई ल्याउने र जुन हाम्रा पुरातन अवस्थादेखिबाट चल्दै आएका रीतिरिवाजहरू छन्, संस्कारहरू छन्, तिनी संस्कारहरू कति जायज छन् त, कति आजको जमानासँग कति मिल्दाजुल्दा छन्, कति जायज छन्, हामीले रूढिवादीलाई चाहिँ कसरी पछ्याउँदै गइराखेका छौँ, परम्परालाई कसरी जगेर्दा गर्दै गइरहेका छौँ भन्ने कुरालाई पनि हामीले हेर्छौँ, समीक्षा गर्छौँ अनि राम्रा राम्रा कुराहरूलाई चाहिँ हामीले यो ठिक छ, यो दृष्टिकोणबाट चाहिँ यो ठिक छ, हामीले यसलाई चाहिँ बढावा दिनुपर्छ, अब यिनी संस्कारहरूलाई हामीले कुरीतिमा क्याटेगोराइज गरेर हामीले यिनी संस्कारहरूलाई चाहिँ अब अन्त्य गर्नुपर्छ भनेर पनि हामीले त्यसरी चल्दै आएका संस्कारहरूलाई पनि राम्रा र नराम्रा पक्षहरू हेरेर अनि हामीले त्यसरी वर्गीकरण गरेर अगाडि बढाउने अथवा त्यसलाई रोक्ने अथवा त्यसको स्वरूप परिवर्तन गर्ने भनेर हामीले अगाडि बढेका छौँ। अनि संस्कृतिको कुरा त्यही भयो अनि अब कला भनेको कलाको रूपमा पनि हामीले हाम्रो समूहमा पनि अब धेरै वाद्यवादनका उसहरू गराउने महिलाहरू हुनुहुन्छ। कला र संस्कृति भनेको त मानौँ आमा समूहको त एउटा अभिन्न अङ्ग नै हो,
त्यो एकदमै जोडिएको हुन्छ नङ मासुको जस्तै सम्बन्ध रहेको छ तर त्यो देखिँदैन बाहिर चाहिँ प्रोफेसनल्ली जसले कला चाहिँ देखाएर आफ्नो जीविकोपार्जन गरेको छ उसको देखिन्छ आमा समूहको अलि देखिएको छैन तर त्योसँग हामी एकदम अन्तर सम्बन्ध रहेर हामीले पनि काम गरेका छौँ र सबै आमा समूहले गर्नुभएको छ मलाई खुसी लाग्छ हजुर मिनाजी अब हामी यो संस्कृतिको कुरा गरिरहँदा यहाँले जोड्नुभयो होइन अब हुन त हामीले होइन हाम्रो मौलिक भाषामा भन्नुपर्दा जुन रतेउली होइन यो छोराको विवाहमा यो नाच्ने गाउने गरिन्छ होइन त्यो भयो अनि जस्तो तिजको भन्नुभयो यति मात्रै हुन् र हाम्रा संस्कृतिहरू अब अन्य छैनन् र हाम्रा संस्कृतिहरू कला संस्कृतिहरू त विविध छन् होइन हाम्रा विभिन्न जात जातिहरू छन् हाम्रो समाजमा जुन समाजमा यहाँको चाहिँ यो आमा समूह छ त्यहाँ चाहिँ धेरै होइन जात जातिका हुनुहुन्छ होला त्यहाँभित्र पनि धेरै कला संस्कृतिहरू छन् होला नि त त्यसको लागि चाहिँ यहाँहरू चाहिँ कसरी अगाडि बढ्नु भएको छ हो हाम्रो समाज विविधताले भरिएको समाज छ हामी अझ विशेष गरेर हाम्रो जुन क्षेत्र छ हाम्रो क्षेत्रमा चाहिँ यो बसाइसराई गरेर धेरै यतातिर आउने भएको हुँदाखेरि हामी धेरै मिक्स समाजमा छौँ हाम्रो धेरै जातहरू जाति समुदाय भाषा धर्मका व्यक्तिहरू हामी एकै ठाउँमा मिलेर बसेका छौँ हामीले चाहिँ हाम्रो आमा समूह विशेष गरेर अहिले हिन्दू धर्मसँग आस्था राख्ने व्यक्तिहरूको मात्रै चाहिँ संलग्नता रहेको छ त्यसमा हामी आबद्ध त्यस्तो व्यक्तिहरू छौँ गर्दाखेरि हाम्रो सबैजनाको परिवेश अनि हामी सबैजनाको साझा चाडपर्वहरू सबै कुराहरू रहनसहन लवाई खुवाई सबै कुराहरू मिल्छ त्यो हिसाबले गर्दाखेरि अहिले हामी हाम्रो समूहभित्र मात्रै हाम्रो आफ्नो आफ्नो सदस्यहरूकोमा नाच्न गाउन जाने अनि त्यसपछि तिनै कुराहरू जुन राष्ट्रिय पर्वहरूको रूपमा रहेका छन् अनि विशेष गरेर यिनै नेपालीहरूले मनाउने चाडहरूलाई विशेष रूपमा हामीले जगेर्ना गरेका छौँ आफू संलग्न रहेर तर जुन अरू समुदायको विषयमा यहाँहरूले कुरा गर्नुभयो तिनै कुराहरूमा हामीले उहाँहरूको कार्यक्रममा मनोरञ्जन लिन्छौँ हामीले मनोरञ्जन गर्छौँ उहाँहरूलाई सपोर्ट आफ्नो तर्फबाट गर्न सकेको सहयोग पनि गर्छौँ तर हामी अझै त्यहाँसम्म पुगिसकेको अवस्था छैन छायाजी हजुर अब हामीले चाहिँ होइन संस्कृतिका कुरा गर्दा होइन जुन नाच्ने गाउने पनि कुराहरू आए होइन विशेष गरी चाहिँ एउटा समाजमा देखिने भनेको चाहिँ आमा समूहहरू चाहिँ विभिन्न किसिमका होइन यी चाडपर्व त नभनौँ कहीँ कतै विवाह हुँदा होइन व्रतबन्ध हुँदा पूजाआजाहरू हुँदा यदि कोही चाहिँ विदेशबाट होइन अथवा भनौँ हाम्रो छिमेकी देश इन्डियाबाट होइन आउँदाखेरि यी विभिन्न यी रमाइलो क्षणमा चाहिँ गएर आमा समूह चाहिँ उयो नाच्ने गाउने मात्रै गर्छन् भन्ने पनि छ त्यो यहाँले पनि सुन्नुभएको छ म चाहिँ गलत छैन जस्तो लाग्छ होइन के साँच्चै आमा समूहको काम नाच्ने गाउने मात्रै हो यहाँहरूले नगर्नु होला होइन त्यो यहाँहरूको आफ्नै कुरा हो तर पनि हामीले समग्रमा हेर्दाखेरि झ्याप्प हेर्दा समाजमा त्यो देखिन्छ नि त साँच्चीकै यही हो वास्तविकता होइन छायाजी वास्तविकता यो होइन हामी खुसीमा रमाइलो गर्छौँ दुःखमा पनि हामी समवेदना सबैजनासँग बाँडेर बस्छौँ समूह भनेको हामीले एउटा भनाइ छ सङ्घे शक्ति कलौ युगे भनेर संस्कृतको भनाइ हो त्यो कलियुगमा सङ्घ संस्थाहरूमा शक्ति हुन्छ अथवा एकतामा बल हुन्छ भनेर हामी पहिला समुदायमा रहेका एउटा चाहिँ लिङ्ग विशेष हो हाम्रो समूह त्यसरी हामी समूहमा आबद्ध भएर बसेका छौँ त्यसमा स्वाभाविक रूपले खुसीमा रमाउने र दुःखमा दुःखी हुने यो मानवीय स्वभाव नै हो र हामी समूहमा आबद्ध भइसकेपछि समूह एउटा परिवार हो त्यो समूहभित्रको जो पनि सदस्यलाई दुख्दाखेरि हामी सबैलाई दुखेको हुन्छ र हामी खुसी हुँदा हामी सबैजना रमाउन चाहन्छौँ पहिलाको अवस्थामा जो दिदी आमाहरूले चाहिँ आमा समूह सुरु गर्नुभयो उहाँहरू एकदमै वैज्ञानिक हुनुहुँदो रहेछ कि उहाँहरूले यसरी सुरु गर्नुभयो अब केही अवसरहरू त चाहियो कसरी सुरु गर्ने आर्थिक जोखो कसरी गर्ने अनि छुट्टै अझै पनि तपाईँलाई पनि थाहा छ छायाजी अझै पनि हाम्रो समाजमा महिलाहरू आर्थिक रूपले आत्मनिर्भर भएको अवस्था त छैन हामी कसै न कसैसँग निर्भर रहेर अगाडि बढ्न परिरहेको अवस्था छ तैपनि समाजलाई सम्हाल्नको लागि समाजलाई अगाडि बढाउनको लागि त महिलाहरूको अहम भूमिका त छ नि हिजोका दिनहरूमा हेर्नुहोस् चाहे आन्दोलनका चरणहरूमा होस् जनआन्दोलनका चरणहरूमा होस् सशस्त्र द्वन्द्वको कारण होस् हरेक क्षेत्रमा महिलाहरूले असाध्यै महत्त्वपूर्ण भूमिका योगमाया न्यौपानेदेखि लिएर आजको विद्यादेवी भण्डारीसम्म त महिलाहरूले त राजनीतिक रूपमा पनि धेरै कामहरू गरिसक्नु भएको छ
तैपनि उहाँहरूले साथ साथमा आमा समूहको माध्यमबाट सामाजिक कामहरू पनि धेरै अगाडि बढाएर यो चाहिँ गौड रहिरहेको छ तर असाध्यै गर्न फेरि सबैजनाले गरिरहेको काम छ कि हजुर त्यस्तो विचित्रको काम रहेछ अनि त्यसरी गर्दाखेरि यो आर्थिक जोहोका लागि उहाँहरूले त्यसरी पनि खुसी भएको बेलामा नाच्ने पनि गाउने पनि अनि केही रकम कमाएर आगोले दिने पनि भन्ने गराउनु भएको रहेछ त्यसलाई हामीले निरन्तरतै दिएछौँ त्यो हामीलाई रमाइलो लाग्छ हाम्रो समूहको एउटा विशेष विशेषता के छ भने कसैको घरमा कोही परिवारको सदस्यको देहान्त भयो भने हामीले त्यहाँ मानेर अनि केही रकमहरू जम्मा गरेर हामीले लगेर त्यहाँ सहानुभूति प्रकट गर्छौँ र हामीले समवेदना पनि दिन्छौँ दिन्छौँ अनि जब कोही आउनुहुन्छ नाचगान गर्नको लागि ल मलाई त रमाइलो छ खुसी साटासाट कोसँग गर्ने त भन्दा समूहसँग गर्ने अनि गर्नुहुन्छ उहाँहरूले चाहिँ केही पैसा दिनुहुन्छ नाचगान गरेपछि दिनुहुन्छ सहयोग गर्नुहुन्छ अनि सहयोग गरेपछि हामीले त्यो पैसालाई फेरि हामी सबै जसले दिनुहुन्छ उहाँको पनि त संलग्नता त्यहाँ रहन्छ नि अनि हामी सबैजना सरसल्लाह गरेर त्यसलाई हामीले विशुद्ध सामाजिक काममै लगाउँछौँ हामीले त्यो पैसाबाट हामी कहीँ खर्च गरेर घुम्न जाँदैनौँ हामी त्यहाँ त्यो पैसाबाट खर्च गरेर हामीले पिकनिक खाँदैनौँ हाम्रो विशेषता चाहिँ त्यो विशेष विशेषता रहेको छ छायाजी अहिले हामीले त्यसलाई त्यो सुरुवातलाई त्यो चरणलाई चाहिँ त्यसरी अगाडि बढाएका छौँ हजुर अब यो आमा समूहहरू पनि धेरै छन् के होइन अब जस्तो एउटै वार्डमा पनि धेरै आमा समूहहरू हुने होइन हुन त आमा समूह मात्रै नभएर जुनसुकै संस्था पनि हेरौँ होइन धेरै हुने होइन सबैलाई पदकै लोभ लाग्ने होइन पद नै चाहिने त्यस्तो अवस्था छ हामीले देखिरहेका छौँ यो आमा समूहहरू पनि धेरै हुनु ठिक कि एउटै अलि ठुलो समूहमा भएर काम गर्न ठिक कि होइन यहाँ त अब आमा समूहसँग आबद्ध भएर धेरै कुराको चाहिँ अनुभव सँगालिसक्नु भएको छ नि त यहाँको विचारमा चाहिँ के लाग्छ धेरै हुन ठिक होइन नयाँ नयाँ कामहरू गरिन्छ भन्ने छ या सामूहिक रूपमा सबै एकता भएर एकै ठाउँमा भएर पनि काम गर्न सकिन्छ भन्ने छ यो यहाँले भन्नुभएको प्रश्नलाई विचारणीय छ त्यसमा कस्तो रहेछ भने अहिले हाम्रो सामाजिक चाहिँ विकासक्रमसँगै यिनी कुराहरू पनि जोडिँदै गएका छन् पहिला कस्तो थियो भने टोलहरूमा अनि एउटा दुईवटा तिनवटा टोलहरू मिलेर आमा समूह बढीमा दुईवटा टोलहरू भनौँ न हाम्रो चाहिँ अलि ठुलो छ त्यस्तो हुने अनि यिनीहरूको आमा समूहहरूको सबैको उद्देश्य एउटै हो अब त्यहाँ नेतृत्वको लागि हानथाप गर्ने यिनी कुराहरू भनियो भने त नेतृत्वको लागि विशेष गरेर नेतृत्व विकासका कार्यक्रमहरू अनि अरू सचेतनाका कार्यक्रमहरू पनि आमा समूहले ल्याएर आफ्नो समूहका सदस्यहरूलाई दिन सक्छ त्यो बाटो खुल्ला छ नेतृत्वको लागि हानथाप गर्नुभन्दा पनि त्यहाँ केही पनि छैन वास्तवमा भन्नुहुन्छ भने एकदमै नितान्त सामाजिक काम हो त्यसमा केही तलब हुँदैन भत्ता हुँदैन आफ्नो खर्च गरेर हिँड्ने हो दिदीबहिनीका पिर मर्कामा हिँड्ने हो अनि अरू अरू कुराहरू सामाजिक चाहिँ जुन सार्वजनिक हित विरुद्धका कामहरू हुन्छन् तिनी कामहरूमा पनि केही पनि चिसो तातो गर्मी बर्खा केही पनि नभनिकन आफ्नो भोक प्यास पनि नभनिकन खटेर तिनी कामहरूलाई पार लाउनुपर्ने हुन्छ मलाई त पदको लागि जस्तो त लाग्दैन तर हाम्रो जुन एउटा सामाजिक विकासक्रम चाहिँ अगाडि बढिराखेको छ त्यो विकासक्रमको सन्दर्भमा पहिला थोर थोरै चाहिँ समूह भएर यसरी काम गर्ने अनि अब यसको पाटो अलिकति फराकिलो बनाउनु पर्छ पहिला हो त्यो तपाईँले भन्नुभएको त्यस्तै गरी नै चलेको छ अहिलेसम्म पनि चलिरहेछ तर हामीले यसलाई फराकिलो बनाउनु पर्छ भनेर हाम्रो आमा समूह दर्ता गर्दाखेरि नै यो कुरालाई हामीले दृष्टिगत गरेर हामीले समूहलाई रूपन्देही जिल्लाको जिल्ला स्तरीय बनाएका छौँ र अब यसमा अध्ययन त गर्न बाँकी नै छ त्यही पनि मेरो मनमा लागेको कुरा मैले भनिहालौँ यहाँले सुन्नुभयो यो गर्दा कसो हुन्छ भनेर यसको लागि पनि एउटा छाता सङ्गठन भइदियो भने अनि चल्नको लागि र अनि समूहहरूले कस्ता कस्ता कामहरू गर्नुभएको छ भनेर हेर्नको लागि र आमा समूहले गर्ने कामहरूको दायरा पनि अलिकति फराकिलो बनाउनको लागि सजिलो हुन्छ भन्ने मलाई लाग्छ हजुर अब यो आमा समूह होइन खासमा कस्तो हुनु पर्ला हुन त अब कतिपय आमा समूहहरू निष्क्रिय पनि छन् होइन हाम्रै वरिपरि पनि छन् कतिपय चाहिँ ज्यादै नै सक्रिय पनि छन् एकदमै सक्रियतापूर्वक चाहिँ काम गरिरहेका छन् अब खासमा चाहिँ यो आमा समूह कस्तो हुनु पर्ला कस्तो भइदियो भने चाहिँ समाजमा अझ सकारात्मक चाहिँ सन्देश जाला समाज अझ राम्रो दिशातर्फ चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ होस् केही आमा समूहहरू निष्क्रिय रहेर बसेको अवस्था छ जब आमा समूहहरू निष्क्रिय हुन्छन् तब समाजले दुःख पाउँछ हेर्नुहोस् जति चलायमान हुन्छ त्यति त्यहाँ चेतनाका कुराहरू हुन्छन् धेरै कुराहरूको विकास भइराखेको हुन्छ अब आमाहरूले एउटा हेर्नुहोस् न यति पवित्र शब्द छ आमा भने आमाबाटै सबै कुराहरू सुरु भएको छ अनि
आमाहरू नै सचेत भइदिने, आमाहरूले नै राम्रा कुराहरूको थालनी गरिदिने, आमाहरूले नै नराम्रा कुराहरूको चाहिँ अब यो गरौँ भनेर त्यसको निरूपण गरिदिने हो भने त समाज कस्तो होला हामी आफै कल्पना गर्न सक्छौँ। त्यो भइसकेपछि हामीले आमा समूह जुन तरिकाले निष्क्रिय भइरहेका छन् त्यो निष्क्रिय हुन दिन मिल्दैन, आमा समूहहरू सक्रिय हुनुपर्छ। र महिलाहरूको जुन मैले तपाईँलाई अगाडि पनि भनिसकेछु, किशोरीहरू अलिकति चाहिँ क्लबहरूमा युवा क्लबहरूमा आकर्षण हुने, अनि त्यसपछि अलि चेतनाको स्तरमा अलिकति माथि भएका महिलाहरू अरू इन्टरनेसनल क्लबहरूमा आबद्ध हुने अथवा अलि माथिल्लो राजनीतिक हाई प्रोफाइलहरूमा हिँड्ने गर्दाखेरि जुन आधारित हामीले जुन ग्रास रुट लेभलको महिलाहरू हुन्छन् नि उहाँहरूसँग जुन जनताको जनजीविको जनताको जीवन स्तर महिलाहरूको स्तर कहाँ छ भन्ने कुरो थाहा पाउनुको लागि त आमा समूहमा नभइकन हुँदै हुँदैन। हेर्नुहोस् हामीले जति ठुला कुरा गरे पनि जति परिवर्तनका कुरा गरे पनि आमा समूहबाट धेरै कुराहरूको परिवर्तन सम्भव छ भन्ने कुरामा म प्रष्ट छु। हजुर, यो यहाँको जुन प्रष्ट्याई सँगसँगै फेरि अर्को जिज्ञासा मलाई राख्न मन लाग्यो होइन, यो अहिलेको समयमा अहिलेको अवस्थामा होइन अहिले त तिनै तहका सरकारहरू छन्, अझ स्थानीय सरकार चाहिँ एकदमै जनताको नजिक छ, अहिले त यी स्थानीय सरकारले पनि महिलालाई चाहिँ विभिन्न किसिमका तालिमहरू दिएर होइन एउटा महिलालाई चाहिँ आत्मनिर्भर हुने बाटोतर्फ अगाडि बढाएको छ होइन, धेरै तरिकाले चाहिँ महिलाहरूलाई चाहिँ सक्रिय बनाएको छ होइन। यो अवस्थामा हामी आइपुग्दा होइन यहाँहरूको आमा समूह त 56 सालमा चाहिँ स्थापना भयो होइन, र पछि यहाँहरू 75 सालमा दर्ता भएर अगाडि बढ्नुभयो होइन, त्यो आमा समूहहरू चाहिँ पहिल्यैबाटै सक्रिय हुनुहुन्थ्यो होइन, त्यो भइरहँदा अहिलेको समयमा यो आमा समूहको चाहिँ कतिको आवश्यकता छ? यसमा जुन कुराहरू तपाईँले उठान गर्नुभएको छ त्यसमा आमा समूहको आवश्यकता त मैले त टड्कारो रूपमा महसुस गरेकी छु छायाजी। हजुर, समस्या प्रत्येक व्यक्तिपछि समस्या छन् हेर्नुहोस्, तर समाधानका लागि हामीसँग एउटा सशक्त संस्थाको आवश्यक पर्छ। महिलाहरूका लागि एउटा समय परिवेश त बदलिएको छ, तर हामीले संविधानमा पनि धेरै कुराहरू संविधानले निर्दिष्ट गरिसकेको छ, कानुनले निर्दिष्ट गरिसकेको छ, तर तपाईँ हामीले पनि त महसुस गरेका छौँ त्यो व्यवहारमा लागु भएको छैन, व्यवहारमा अझै उदारता छैन। पितृसत्तासँग मात्रै लडाइँ भन्दा पनि कस्तो रहेछ भने एउटा लिटिल नलेज इज डेन्जरस भन्ने छ नि, सुन्नुभएको छ? थोरै पढेको थोरै अगाडि जानुभएको महिलाहरूले हामी त भयौँ जस्तो गरेर प्रतिस्पर्धीको रूपमा प्रतिस्पर्धी भन्दा पनि अझै त महिलालाई खुट्टा समाउने भन्दा पनि हातै समाउनेको खाँचो छ। महिलाले महिलाको हात समाउने लेभलसम्म हामी अझै पुगेका छैनौँ। महिलाले महिलाको हात अझै समाइराख्नै पर्छ, अझै छोड्न उहाँहरूले पाउनुहुन्न। अब शिक्षित महिलाहरू र केही विशेषज्ञ महिलाहरू पनि आमा समूहमा समावेश हुनपर्छ, अनि उहाँहरूले जो अलिकति अर्धशिक्षित अर्धसक्षम महिलाहरू हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ चेतनाको स्तरले अर्धसक्षम भने मैले त्यस्तो अन्यथा अर्थ नलागोस्, उहाँहरूलाई चाहिँ त्यो पोल्टामा अब यो हो भनेर जुन मानवीय विकासका कुराहरू छन् तिनी कुराहरू त छँदैछन् हेर्नुहोस्, तर महिलाको हितमा महिलाको पक्षमा राखिएका कानुनका शब्दावलीहरू संविधानमा कानुनमा लिपिबद्ध मात्रै भए कि व्यवहारमा उदारता अझै देखिएन। हामीले अझै पनि पुरुषले दिने हामीले लिने भन्ने खालको सोचाइ छ हेर्नुहोस्, त्यो सङ्कीर्ण मानसिकताबाट बाहिर निस्किनको लागि संविधानले दिने हामीले प्रयोग गर्ने संविधानमा ल्याउनको लागि त कतिजना महिलाहरूले आहुति दिइसक्नु भएको छ, कतिजना महिलाहरू फिल्डमा खटेर लडिसक्नु भएको छ, हामीले त्यो कुरा बुझ्ने कहिले? आज जति महिलाहरूले चाहिँ आफ्नो शिक्षाको औपचारिक शिक्षालाई पनि अलिकति गति दिन सक्नुभयो, केही प्रतिशत महिलाहरूले मात्रै सफलता अझै हासिल गर्न गर्दै हुनुहुन्छ, धेरै त बाँकी नै हुनुहुन्छ। यहाँले भने जस्तो होइन कहिले होला त हामी कसरी अगाडि बढ्दा ठिक होला? हामी अब त्यही गर्नुपर्छ, शिक्षित महिलाहरूले पनि आमा समूहको साथ लिनुपर्छ, साथ दिनुपर्छ, अनि उहाँहरूले जुन पाका पुराना महिलाहरूको अनुभव छ त्यो अनुभव हरूलाई पनि हेर्नुपर्छ, इतिहासलाई पढ्नुपर्छ र आफ्नो ज्ञानलाई पनि त्यहाँ सदुपयोग गर्नुपर्छ, र मात्रै यो चाहिँ सबै कुराको समानता हुनलाई सम्भव छ। हामीले जुन एउटा लैङ्गिक विभेदका विरुद्धको लागि हाम्रो नारा नै छ छायाजी, एउटा सङ्गम आमा समूहको आवाज, लैङ्गिक समानताका लागि सभ्य समाज समृद्ध देश भन्ने कुरा,
अनि हामीले त्यो परिकल्पनामा हिँडिराखेका छौँ भनेपछि त हामीले त अहिले कानुनले पनि हामीलाई के भनेको छ भन्दा केही सकारात्मक विभेद राखेर भए पनि पिछडिएको वर्गलाई चाहिँ अगाडि ल्याऊ भनिया छ. हामी महिलाहरूमा त अझै त सबैजनाले सबै अवसरहरू पोख्त रूपमा पाएको अवस्था छैन. त्यो कुरालाई ल्याउनको लागि दृष्टिगत गर्नको लागि अनि व्यवहारमा चाहिँ संविधान कानुनहरूलाई व्यवहारमा लागू गर्नै पर्छ. हेर्नुहोस् व्यवहारमा लागू गर्ने अनि त्यसपछि जुन महिलाहरूमा चाहिँ जुन शिक्षित महिलाहरूको जुन वर्गीकरण छ त्यसलाई चाहिँ फेरि सबैजनाहरू एकै ठाउँमा भएर हातेमालो भएर एक आपसमा अनुभव र शिक्षाको आदान प्रदान गरेर हिँड्नुको विकल्प छैन. हजुर, हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ होइन. हाम्रो यो बुद्ध सामुदायिक टेलिभिजनको कार्यक्रम सफलता हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँले के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई मैले यही भन्न चाहन्छु, जुन सन्देश मैले तपाईँलाई दिइसकेँ, आमा समूह भनेको एउटा समाजको चाहिँ एउटा विशेष अङ्ग हो, विशेष संस्था हो. यसले महिलाको हक हितको पक्षमा मात्रै नभएर एउटा समाजको लागि परोपकारी हितको पक्षमा सार्वजनिक सरोकारका विषयहरूमा अब्बल तरिकाले विषयहरू उठान गर्ने र त्यसलाई अगाडि बढाउने त्यसको समाधान गर्ने गर्न सक्दछ र सबैजनाले चाहिँ आमा समूहलाई विशेष रूपले हेरिदिनुको लागि मैले आग्रह गर्न चाहन्छु. हजुर, यहाँसँग कुराकानी गऱ्यौँ, आमा समूहको बारेमा धेरै जानकारी पाउने अवसर मिल्यो होइन. हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आएर आफ्नो आमा समूहको बारेमा चाहिँ कुरा राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. हस्, धन्यवाद छ हजुरलाई. हस्, धेरै धेरै धन्यवाद. हामी कार्यक्रम सफलताको एकदमै अन्त्यमा आइपुगेका छौँ. आज हामीसँग हुनुहुन्थ्यो सङ्गम आमा समूह तिलोत्तमा एक रूपन्देहीका उपाध्यक्ष मीना भण्डारी. उहाँसँग रहेर यही आमा समूहसँग नजिक रहेर कुराकानी गरिसकेका छौँ. यो सँगसँगै बिदा माग्नुपर्ने बेला भइसक्यो. यतिन्जेल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ. अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी आउनेछौँ. त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ. बिदा दिनुहोस्, नमस्ते. अवसर दिएर हेरौँ संसार बदल्न सक्छ नारीले. विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले. कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा.